Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा Canva ट्युटोरियलको बारेमा शेयर गर्नेछु। एज अ बिगिनर Canva एप्लिकेसनलाई कसरी युज गर्ने सिकाउने छु। Canva लाई ऑल इन वन एप्लिकेसन भन्न सकिन्छ बिकज Canva एउटा फ्री ग्राफिक डिजाइन टुल हो जसमा हामीले सोशल मिडिया पोस्ट क्रिएट गर्न सक्छौं, लोगो बनाउन सक्छौं, थम्बनेल बनाउन सक्छौं, YouTube ब्यानर बनाउन सक्छौं, बुक कभर बनाउन सक्छौं, प्रेजेन्टेसन बनाउन सक्छौं एन्ड मेनी मोर डिजाइन क्रिएट गर्न सक्छौं। Canva मा फ्री टेम्प्लेट हुन्छ जसमा हामीले केही एडिट एन्ड कस्टमाइज गरेर नयाँ डिजाइन क्रिएट गर्न सक्छौं। सो आजको यस भिडियोमा मोबाइलमा Canva एप्लिकेसन युज गर्न सिकाउने छु। भिडियो एकदमै अमेजिङ एन्ड इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोलाई स्किप नगरी हेर्नु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्नु होला। विदाउट वेस्टिङ सो मच टाइम, लेट्स स्टार्ट इट। Canva एप्लिकेसन प्ले स्टोरबाट इन्स्टल गर्नु होला। इन्स्टल गर्नु भएपछि ओपन गर्नु होला। सुरुमा हामीले आफ्नो जीमेल आईडी राखेर साइन अप गर्नुपर्ने हुन्छ। साइन अप गरिसक्नु भएपछि हाम्रो मोबाइलको स्क्रिनमा केही यस प्रकारको इन्टरफेस ओपन हुन्छ र यहाँ फर यु सेक्सनमा हेर्न सक्नुहुन्छ। डकुमेन्ट छ, मोबाइल भिडियो छ, फोन वालपेपर छ, फोटो कोल्याज छ, सर्टिफिकेट छ, ब्यानर रहेको छ, कार्ड रहेको छ र अरु पनि डिजाइनहरु हामीले क्रिएट गर्न सक्छौं। सर्च बारमा डिजाइनको नाम लेखेर डिजाइन ओपन पनि गर्न सक्नुहुन्छ। जुन डिजाइन हामी बनाउन चाहन्छौं त्यसको साइज अटोमेटिकली सेट हुन्छ। इभेन प्लस वाला आइकनमा क्लिक गरेर कस्टम साइजमा ट्याप गर्नुस्। त्यसपछि आफूलाई चाहेको डिजाइनको विड्थ र हाइट लेख्नुस्। पिक्सेल, इन्चेस, एमएम, सीएम जुन साइज चाहिएको छ त्यो साइज हामी क्रिएट गर्न सक्छौं। फर एक्जाम्पल मैले फेसबुक कभर डिजाइनमा क्लिक गरे एन्ड देन यसमा अवेलेबल भएको टेम्प्लेटहरु शो हुन्छ। पेड लेखेको र प्रो लेखेको टेम्प्लेट युज गर्न मिल्दैन। हामीले फ्री वाला टेम्प्लेट मात्र युज गर्न सक्छौं। जुन फ्री टेम्प्लेट तपाईलाई मन पर्छ त्यो टेम्प्लेटमा क्लिक गर्नु होला। जस्तो कि मैले यो टेम्प्लेटमा क्लिक गरे। सो यस टेम्प्लेटमा भएको इच एन्ड एभ्री कुरा एडिटेबल छ। जे एडिट गर्न चाहनुहुन्छ त्यसलाई पहिला सिलेक्ट गर्नु होला। सिलेक्ट गर्यो भने तल विभिन्न अप्सनहरु शो हुन्छ। एडिटमा क्लिक गरेर हामीले एडिट गर्न सक्छौं। यहाँ विभिन्न अप्सनहरु शो भएको छ। फन्ट चेन्ज गर्न सक्छौं, फन्ट साइज चेन्ज गर्न सक्छौं, सानो ठुलो बनाउन सक्छौं, कलर चेन्ज गर्न सक्छौं। यस टेम्प्लेटमा भएको इच एन्ड एभ्री कुरा एडिट गर्न सक्छौं हामीले। एन्ड यो इमेजलाई हामीले कपी गर्न सक्छौं। सिलेक्ट गर्ने, त्यसपछि कपीमा क्लिक गर्ने एन्ड देन पेस्ट गर्ने र हाम्रो यो इमेज कपी हुन्छ। हामीले यो इमेजलाई जहाँ सेट गर्न मन लाग्छ त्यहाँ सेट गर्न सक्छौं। यहाँ एनिमेटको पनि अप्सन छ। हामीले एनिमेट पनि लाउन सक्छौं। केही यस प्रकारले एनिमेट हुन्छ। यहाँ विभिन्न एनिमेटहरु छ। अहिले हामीहरुलाई एनिमेटको नेसेसरी छैन। सो म अहिले ब्याकमा क्लिक गर्छु। इभन ब्ल्याङ्क पेजमा क्लिक गरेर हामीले आफ्नो अनुसारले डिजाइन पनि क्रिएट गर्न सक्छौं र यहाँबाट ब्ल्याङ्क पेजमा क्लिक गरेर ओपन गर्छु सो दैट यसमा भएको विभिन्न अप्सनहरुको बारेमा बुझ्न सजिलो हुन्छ। हामी यही ब्ल्याङ्क पेजमा डिजाइन क्रिएट गर्छौं। यस ब्ल्याङ्क पेजको हामीले ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौं। कलर वाला अप्सनमा क्लिक गर्ने र तपाईलाई जुन कलर राम्रो लाग्छ त्यो कलर यहाँबाट चुज गर्नु होला। ग्रेडियन्ट कलर भनेको मिक्स कलर हो। यहाँ अवेलेबल भएको कुनै एउटा कलर चुज गर्न सक्छौं एन्ड देन यो प्लस वाला आइकनमा क्लिक गर्नु होला। तलतिर देख्न सक्नुहुन्छ विभिन्न फंक्सनहरु शो भएको छ। सबभन्दा पहिला डिजाइन रहेको छ। डिजाइन फंक्सनमा सबै टेम्प्लेटहरु शो हुन्छ। इफ हामी एड गर्न चाहन्छौं भने एड गर्न सक्छौं। त्यसपछि एलिमेन्ट रहेको छ। एलिमेन्ट वाला अप्सनमा क्लिक गर्यो भने हामी आफ्नो टेम्प्लेटमा जुन इमेज एड गर्न चाहन्छौं त्यो इमेजको नाम सर्च बारमा लेख्यो भने हामीले विभिन्न एलिमेन्टहरु यहाँ पाउँछौं। फर एक्जाम्पल मैले रोज लेखे। रोज लेखेपछि सर्च गर्छु एन्ड देन यहाँ देख्न सक्नुहुन्छ अल रहेको छ। त्यसपछि ग्राफिक्स छ, फोटोज छ, भिडियोज छ। जुन एलिमेन्ट युज गर्न मन लाग्छ त्यो सिलेक्ट गर्नु होला। फर एक्जाम्पल म यो रोज सिलेक्ट गर्छु एन्ड देन यसलाई हामीले अब आफ्नो टेम्प्लेटमा सेट गर्नुपर्ने हुन्छ। हामी आफ्नो अनुसारले यसको साइजलाई सानो ठुलो बनाउन सक्छौं। त्यसपछि प्लस वाला आइकनमा क्लिक गर्नु होला र नेक्स्ट फंक्सन हाम्रो रहेको छ टेक्स्ट। टेक्स्टमा एड अ हेडिङ छ, एड अ सब हेडिङ छ, एड अ लिटिल बिट अफ बडी टेक्स्ट छ र तलतिर विभिन्न डिजाइनको टेक्स्टहरु पनि अवेलेबल रहेको छ। फर एक्जाम्पल मैले यो टेक्स्टलाई सिलेक्ट गरे। यस टेक्स्टलाई हामीले एडिट गर्न सक्छौं। एडिट वाला अप्सनमा ट्याप गर्नु होला एन्ड देन यो टेक्स्टलाई डिलिट गर्नु होला र त्यसपछि जुन टेक्स्ट लेख्न चाहनुहुन्छ त्यो टेक्स्ट लेख्नु होला। देख्न सक्नुहुन्छ मैले लेखेको टेक्स्ट त्यही डिजाइनमै सेट भएको छ।
कपी गर्न मैले अघि पनि सिकाएको थिएँ। जस्तो कि रोजको इमेजलाई कपी गर्नु छ भने मैले यसलाई पहिला सिलेक्ट गर्ने एन्ड देन यो 3 डटमा क्लिक गर्ने, त्यसपछि कपी वाला अप्सनमा क्लिक गर्ने र त्यसपछि पेस्ट गर्ने र हाम्रो रोजको इमेज कपी हुन्छ। यसलाई म तलतिर अर्को साइडमा सेट गर्छु। हामीले यो इमेजलाई फ्लिप गर्न सक्छौँ। यहाँ फ्लिपको अप्सन पनि अवेलेबल हुन्छ। फ्लिपको अप्सनमा क्लिक गर्नुहोस्। जसरी तपाईँ फ्लिप गर्न चाहनुहुन्छ त्यो अप्सनलाई सिलेक्ट गर्नु होला। फेरि प्लसको आइकनमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गर्नुहोस्। एड अ हेडिङमा क्लिक गर्नुहोस् र जे टेक्स्ट लेख्न चाहनुहुन्छ त्यो टेक्स्ट लेख्नुहोस्। एड अ हेडिङमा हाम्रो टेक्स्ट के यस प्रकारको हुन्छ। त्यसपछि फेरि यो प्लस वाला आइकनमा क्लिक गर्नु होला र यहाँबाट एड अ सब हेडिङ चुज गर्नु होला र टेक्स्ट लेख्नु होला र एड अ सब हेडिङको टेक्स्ट हाम्रो के यस प्रकारको हुन्छ। फेरि प्लसको आइकनमा क्लिक गर्नु होला र त्यसपछि एड अ लिटिल बिट अफ बडी टेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि फेरि एउटा टेक्स्ट लेख्नु होला र हाम्रो टेक्स्ट के यस प्रकारको हुन्छ। अलिकति लार्ज गरौँ, त्यसपछि यो क्लियरली देख्छ। सो यसरी हामीले टेक्स्ट लेख्न सक्छौँ। हामीले टेक्स्टलाई इमेजलाई जहाँ सेट गर्न चाहन्छौँ त्यहाँ सेट गर्न सक्छौँ। टेक्स्टको हामीले फन्ट चेन्ज गर्न सक्छौँ। यहाँ विभिन्न फन्टहरू एभाइलेबल छ। जुन फन्ट राम्रो लाग्छ त्यो फन्ट चुज गर्नु होला। टेक्स्टको स्टाइल चेन्ज गर्न सक्छौँ। फन्टको साइज चेन्ज गर्न सक्छौँ। कलर चेन्ज गर्न सक्छौँ। यहाँबाट कुनै एउटा कलर चुज गर्छु एन्ड इफ हामीलाई डिलिट गर्नु छ भने पहिला सिलेक्ट गर्ने, त्यसपछि डिलिटको अप्सनमा क्लिक गर्ने, डिलिट हुन्छ। फेरि प्लसको आइकनमा क्लिक गर्नु होला। डिजाइनको फङ्सन हेरिसक्यो, हामीले इलिमेन्टको फङ्सन हेरिसक्यो, टेक्स्टको हेरिसक्यो। अब रहेको छ ग्यालरी। ग्यालरी अप्सनमा क्लिक गर्नु होला। यसमा के हुन्छ भन्दाखेरि ग्यालरीमा भएको इमेज अथवा भिडियो हामी आफ्नो टेम्प्लेटमा एड गर्न सक्छौँ। फर एक्जाम्पल मैले यो इमेजलाई सिलेक्ट गरेँ र त्यसपछि एड टु पेजमा क्लिक गर्ने र हाम्रो त्यो इमेज टेम्प्लेटमा एड हुन्छ। अहिले यसको केही नेसेसरी छैन, सो अहिले म यसलाई डिलिट गरिदिन्छु। त्यसपछि फेरि प्लसको आइकनमा क्लिक गर्नु होला। नेक्स्ट फङ्सन रहेको छ ब्रान्ड। यस फङ्सनमा त्यस्तो खासै केही छैन। त्यसपछि हाम्रो नेक्स्ट फङ्सन रहेको छ अपलोड। अपलोडमा क्लिक गरेर हाम्रो फाइल म्यानेजरमा भएको फाइल्सलाई हामीले अपलोड गर्न सक्छौँ। यस फङ्सनको हेल्पले हामी इमेज, भिडियोज, अडियो एड गर्न सक्छौँ। फर एक्जाम्पल यदि हामी भिडियो एडिटिङ गरिरहेको छौँ र हामीलाई अडियो एड गर्नुपर्ने छ, अपलोड फाइलमा क्लिक गर्नु होला। त्यो अडियोलाई सिलेक्ट गर्नु होला र त्यसपछि ओके गर्नु होला र हाम्रो त्यो फाइल क्यानभामा अपलोड हुन्छ। देख्न सक्नुहुन्छ यो अडियो अपलोड भइरहेको छ। सुरुमा हामीले फाइल म्यानेजरबाट सिलेक्ट गरेर क्यानभामा अपलोड गर्नुपर्छ। क्यानभामा अपलोड भएपछि मात्रै हामीले आफ्नो भिडियोमा एड गर्न सक्छौँ। सो देख्न सक्नुहुन्छ हाम्रो फाइल म्यानेजरबाट एउटा अडियो अपलोड भइसकेको छ। अब हामीले यसमा क्लिक गरेर एड गर्न सक्छौँ। देख्न सक्नुहुन्छ हाम्रो अडियो एड भइसकेको छ। सो अहिले यसलाई म यहाँबाट डिलिट गरिदिन्छु। त्यसपछि फेरि प्लस वाला आइकनमा क्लिक गर्नु होला। नेक्स्ट फङ्सन रहेको छ ड्र। ड्रमा क्लिक गरे भने सुरुमा हामीले कलर चुज गर्नुपर्छ र त्यसपछि हामीले आफ्नो टेम्प्लेटमा ड्र गर्न सक्छौँ र यो चाहिँ इरेजर हो। हामीले ड्र गरेको यदि हामी इरेज गर्न चाहन्छौँ भने यसले हामी इरेज गर्न सक्छौँ। एन्ड देन नेक्स्ट फङ्सन इज प्रोजेक्ट। प्रोजेक्ट फङ्सनमा के हुन्छ भन्दाखेरि हामीले क्यानभामा जति पनि डिजाइन क्रिएट गरेका हुन्छौँ त्यो सबै डिजाइन यहाँ सो हुन्छ। र त्यसपछि नेक्स्ट फङ्सन रहेको छ एप। यस फङ्सनको पनि त्यस्तो केही युज हुँदैन। यस फङ्सनमा विभिन्न एपहरू सो हुन्छ। यस एपमा भएको विभिन्न फाइलहरू हामीले आफ्नो टेम्प्लेटमा एड गर्न सक्छौँ। जस्तो कि यो एपमा भएको हामीलाई कुनै फोटो एड गर्नु छ भने त्यो फोटोलाई पहिला सिलेक्ट गर्नु होला र हामी आफ्नो टेम्प्लेटमा एड गर्न सक्छौँ। नेक्स्ट फङ्सन फोटोज रहेको छ। यस सेक्सनमा भएको फोटोजहरू हामी आफ्नो टेम्प्लेटमा एड गर्न सक्छौँ। त्यसपछि फेरि प्लस वाला आइकनमा क्लिक गर्नु होला एन्ड देन नेक्स्ट फङ्सन अडियो रहेको छ। अडियोको थ्रुबाट हामीले ब्याकग्राउन्ड सङ एड गर्न सक्छौँ। सर्च बारमा हामीले अडियोको नाम टाइप गरेर सर्च पनि गर्न सक्छौँ। फ्रीमा एभाइलेबल छ भने युज गर्न सक्छौँ, प्रो छ भने युज गर्न मिल्दैन हामीले। जस्तो कि मैले यो ह्याप्पी बर्थडे वाला सङमा क्लिक गरेँ र देख्न सक्नुहुन्छ यो सङ सेट भएको छ। त्यसपछि फेरि प्लस वाला आइकनमा क्लिक गर्नु होला। नेक्स्ट फङ्सन भिडियोज रहेको छ। यस सेक्सनमा विभिन्न भिडियोजहरू एभाइलेबल हुन्छ। हामीलाई चाहेको भिडियो हामीले यहाँबाट युज गर्न सक्छौँ। स्पेसली भिडियो एडिटिङ गर्दा हामीलाई भिडियोजको आवश्यक पर्छ र हामी यहाँबाट युज गर्न सक्छौँ। त्यसपछि फेरि प्लस वाला आइकनमा क्लिक गर्नु होला। नेक्स्ट फङ्सन हाम्रो ब्याकग्राउन्ड रहेको छ। यस फङ्सनमा क्लिक गरेर यसमा भएको टेम्प्लेटहरू युज गर्न सक्छौँ। यस प्लसमा क्लिक गरेर हामीले नेक्स्ट पेज एड गर्न सक्छौँ। हामीलाई जति पेज चाहिएको छ हामीले यो प्लसमा क्लिक गर्ने
र हाम्रो नेक्स्ट पेज एड हुन्छ। अहिले मलाई यो पेजहरुको कुनै आवश्यक छैन, सो म डिलिट गर्छु। सो एज अ बिगिनर हामीले यति फंक्सनहरु बुझ्नु पर्ने हुन्छ। मेन फंक्सन मैले सबै भनेको छु। ब्याकग्राउन्डबाट एड गरेको टेम्प्लेटलाई पनि मैले डिलिट गर्दिए। त्यसपछि यो 3 डटमा क्लिक गर्नु होला र त्यसपछि पेन्सिल वाला आइकनमा क्लिक गर्नु होला र हामीले आफ्नो डिजाइनको टाइटल लेख्न सक्छौ, जस्तो कि मैले यहाँ डेमो भनेर लेखे र त्यसपछि यो डाउनलोड वाला अप्सनमा क्लिक गरेर हामीले डाउनलोड गर्न सक्छौ। हाम्रो इमेज डाउनलोड भइरहेको छ। सो यसरी हामीले क्यानभाबाट विभिन्न डिजाइनहरु क्रिएट गर्न सक्छौ। आई होप मैले भनेको कुराहरु बुझ्नु भयो होला। केही नबुझेको कुरा छ भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा शेयर गर्नु होला र च्यानललाई अझसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, बिकज तपाईको सब्स्क्रिप्सनले मलाई मोटिभेसन मिल्नेछ नेक्स्ट भिडियो बनाउनको लागि। थ्यांक्स फर वाचिङ दिस भिडियो। सी यू इन नेक्स्ट भिडियो।